नमस्कार, म भाइस प्रेसिडेन्ट युगल तामाङ, अप्पर स्यारी सेभेन स्टार फुटबल एफसीको म भाइस प्रेसिडेन्ट र यो चाहिँ के यो क्लब चाहिँ हामीले हाम्रो एन्टायर टिमले चाहिँ फर्स्टमा चाहिँ हामी मिस्टर खोम हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ है, उहाँ हामी मिलेर चाहिँ यो क्लब चाहिँ हामीले 21 स्टार्ट गरेको है। हाम्रो जर्नी चाहिँ 21 स्टार्ट भएको र अहिले हाम्रो आज 18 अगस्तमा चाहिँ कम्प्लिट 3 इयर्स कम्प्लिट भएको छ है। र यसमा चाहिँ हामीले यो चाहिँ के को लागि खोलेको भन्दाखेरि चाहिँ हाम्रो गाउँको नानीहरू, हाम्रो गाउँको समाजको नानीहरूलाई है नराम्रो कामहरूमा नजाओस् भनेर उनीहरू एउटा है उनीहरू चाहिँ अब राम्रो काममा स्पोर्ट्सपट्टि होइन फुटबलहरू मात्रै होइन यसमा चाहिँ अब अरू पनि हामीले जस्तै सिङ्गिङहरू भयो हो त्यस्तो पनि गरिन्छ है। हामी चाहिँ त्यसको लागि चाहिँ यो क्लब खोलेको हो र यसमा चाहिँ सबैलाई वेलकम छ र हामीले चाहिँ यो क्लब चाहिँ 3 वर्ष कम्प्लिट भएको छ है आज चाहिँ। र आज 3 वर्ष कम्प्लिट भएकोमा चाहिँ हामीले आज अर्गनाइज गरेको थियो कोपीबारी स्यारी अप्पर स्यारी कोपीबारी ग्राउन्डमा स्कुल ग्राउन्डमा गरेको थियो है यो सेलिब्रेसन चाहिँ हामीले यहाँ राखेको थियो। र यसमा चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन चाहिँ 7 स्टार मात्रै थियो आजसम्म तर आजदेखिको उता चाहिँ हामीलाई 7 स्टार मात्रै होइन र लायन्स क्लबले चाहिँ हामीलाई चाहिँ एउटा उहाँहरूसँग चाहिँ एउटा सङ्गठन गर्नुभएको छ है हामीमा हामीलाई अब सम्हालेर हिँड्छु हामीलाई गर्छु भन्नुभएको छ। उहाँहरूले स्पोन्सरहरू गर्नुभएको छ है र आउने दिनमा हाम्रो नानीहरूले यहाँबाट 7 स्टारबाट हाम्रो नानीहरू ठुल्ठुलो स्टारहरू भएर निस्केको म हेर्न चाहन्छु र त्यो हुनेछ अवश्य त्यो पनि। र यसमा हाम्रो मेम्बरहरू चाहिँ टोटल मेम्बर चाहिँ हाम्रो अहिले फिलहाल चाहिँ 6 जना छ है, हामी 6 जना मात्रै छौँ र हाम्रो टोटल हाम्रो स्टुडेन्ट छ हाम्रो 20 छ हाम्रो स्टुडेन्ट चाहिँ हाम्रो 20 छ, मेम्बर 6 जना छ है। र हामी सबैजना मिलेर हामीले यो आजको दिन यो 3rd एनिभर्सरी हामीले भव्य रूपमा मनाएको छौँ है। र हामीले हाम्रो नानीहरूलाई है म फर्स्टमा भन्न चाहन्छु हामीले यो एउटा कुनै पनि एउटा रेजिस्ट्रेसन त भएको छैन, यो त अन्डर प्रोसेस छ हाम्रो है। र यसको लागि चाहिँ हामी गर्दैछौँ, रात दिन काम गर्दैछौँ रेजिस्ट्रेसनको लागि। र भए तापनि हाम्रो नानीहरूलाई हामी बिहान बिहानै यहाँनिर प्र्याक्टिसहरू गराउँछौँ र उनीहरूलाई जति पनि उनीहरूलाई हेल्थहरूमा भयो अन्त हेल्थ क्याम्पहरू राखेर जस्तै अस्ति हामीले राखेको थियौँ है त्यसरी हेल्थ क्याम्पहरू राखेर नानीहरूको पढाइहरूमा पनि हामीले उयो गरिरहेको छौँ है, सबैमा हामीले गरिरहेको छौँ। अन्त हामीले त्यो छोडेर प्लस हामीले यहाँनिर नानीहरूलाई 100% दिएर प्र्याक्टिस पनि गराइरहेको छौँ है। र आउने दिनमा हाम्रो नानीहरू चाहिँ यहाँबाट चाहिँ 7 स्टारबाट चाहिँ स्टार भएर निस्केको हामी देख्न चाहन्छौँ है। र म सम्पूर्ण जति पनि हामीलाई हेल्प गर्नुभयो जस्तै हाम्रो पञ्चायत, हाम्रो गाउँको पञ्चायत हुनुहुन्छ, हाम्रो एरिया एमएलए हुनुहुन्छ, हाम्रो सबैजना यहाँ एन्टायर टिम जति पनि हुन्छ, बबी जिम जस्तै सुभाष गुरुङ हुनुहुन्छ है, उहाँले पनि हामीलाई धेरै हेल्प गर्नुभएछ। हामीलाई सन्डे फ्री अफ कस्ट हामीलाई जिममा नानीहरूलाई ट्रेनिङहरू भइरहेको छ। सबैलाई हामी यहाँनिर आज जति पनि आउनुभयो सबैलाई हामी थ्याङ्क्स दिन चाहन्छु। र हाम्रो फर्स्टमा चाहिँ हाम्रो लायन्स क्लबलाई पनि थ्याङ्क यू दिन चाहन्छु किनकि उहाँहरूले हामीलाई सम्हालेर यसरी हामी पहिला अब लाचार थियो, हामी के गर्नु सकेको थिएन तर उहाँहरूले हामीलाई एकजुट गरेर हामी गर्छौँ भन्दाखेरि हामीलाई साहस आएर हामीले आजको दिनमा यो पनि अर्गनाइज गर्न सक्यौँ। र लायन्स क्लबको प्रेसिडेन्टलाई र जति इन्टायर टिम जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको नानीहरू जति पनि गाउँ समाजमा तपाईँहरूले देख्नुभएको छ होला है, नानीहरू बिग्रेर हिँडिरहेको, कोही के ड्रग एडिक्ट भइरहेको, कोही के भइरहेको। र म के मेसेज दिन चाहन्छु भन्दा म छोटो मेसेज दिन चाहन्छु तपाईँहरूलाई, जति पनि नानीहरू छ उनीहरूलाई चाहिँ स्पोर्ट्समा चाहे सिङ्गिङमा चाहे कल्चरमा होस् चाहे जेमा पनि उनीहरू इन्ट्रेस्टेड छ त्योपट्टि उनीहरूलाई मन लगाइदिनुहोस्। उहाँको उनीहरूलाई जेमा खेल्नु इच्छा छ त्योपट्टि चाहिँ उनीहरूको ध्यान जाओस् है। र प्यारेन्ट्सहरूले पनि इनिसिएटिभ लिनुपर्छ यो कुरामा, अब आउने दिनमा है नानीहरू बिग्रेर नजाओस्, सबैजना एउटा हेल्दी सिक्किम हामीले हेल्दी सिक्किम चाहिँ बनाउनु पर्ने जरुरी छ है। हाम्रो गाउँको नानीहरू मात्रै होइन र जति पनि हेर्नु हुँदैछ जति पनि अल ओभर इन्डिया
सिक्किम जहाँबाट पनि हेर्नु हुँदैछ सबैलाई म यही भन्न चाहन्छु आउने दिनमा हाम्रो नानीहरू पनि एउटा राम्रो ठाउँमा गएर है एचिभमेन्ट गरेको होस् उनीहरूले गोलहरू भन्न चाहन्छु।